नमस्कार। जति पनि इपिएस भाषा परीक्षाको तयारी गर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई आजको नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आजको भिडियोमा हामी इपिएस टपिक बुक अन्तर्गतको युनिट 20 इसिप गुआ छनुन सल्गजी रुल हालगे हो म चाहिँ भाडा माझ्ने छु यो पाठमा भएको लिसनिङ क्वेसनहरूको समाधान गर्नेछौँ। र योभन्दा पहिलेको भिडियोहरू हेर्नु भएको छैन भने च्यानलको प्लेलिस्टमा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया च्यानललाई लाइक गरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा आगामी पाठहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अब सुरु गरौँ आजको लिसनिङ।20과 EPS 토픽 듣기 1에서 2번 다음 그림을 보고 알맞은 것을 고르십시오. 이십과 유닛 20고 EPS 토픽 투트기고 1 넘버되기 2 넘버 섬모고 이래서 2번 다음 그림을 보고 알맞은 것을 고르십시오. 뒤고 지트를 해서 밀리 그라 찬우스 보내고 서 얘여다 퀘스 넘버 1마 요 아멜리 어휘마 쟁 버리시게 서 포어 팔이라고 서 포어 팔라이 코리안 올마 기본 자 त्यो चाहिँ लिसनिङमा भन्नेछ र तिनवटा चाहिँ अरू नै गलत कुराहरू भन्छ र एउटा चाहिँ सही भन्छ र सही चाहिँ हामीले छान्नुपर्ने हुन्छ। अब यसको लिसनिङ सुनौँ। 1번 1 쓸어요 2 닦아요 3 돌려요 4 버려요 के भनेको छ? एक नम्बरमा भन्छ उसले सुरयो। सुरयो भनेको सुल्दा, सुल्दाबाट आएको बढार्नु सुरयो। नम्बर दुईमा थाक्कायो पुच्छ। नम्बर तिनमा थोल्ल्यायो। थोल्ल्यायो भनेको लगाउँछ अथवा घुमाउँछ भ्याकुम क्लिनर, त्यो चाहिँ सफा गर्ने मेसिन थोल्ल्यायो भन्छ भने। चारमा के भन्छ? फर्यायो। फर्यायो भन्नाले फाल्नु, कुनै कुरा फाल्नु अथवा फोहोर फाल्नुलाई फर्यायो। यो के गरिरहेछ त? फोहोर फालिरहेको हुनाले यसलाई चाहिँ फर्यायो। यसको सही उत्तर चाहिँ अप्सन नम्बर 4। अब क्वेसन नम्बर 2मा पनि यता हामीले अवयमा पढिसकेका छौँ, यो चाहिँ भाँडा माझिरहेको छ र भाँडा माझ्नुलाई के भन्छ? हामीले अलरेडी अवयमा पढिसकेको हुनाले अब उसले चाहिँ एउटा सही भन्छ र तिनवटा गलत भन्छ। सही कुरा चाहिँ हामीले लिस्टिङ सुनेर पत्ता लगाउनु पर्ने हुन्छ। अब यसको लिस्टिङ सुनौँ। 2번 1. 장을 봐요. 2. 밥을 해요. 3. 음식을 만들어요. 4. 설거지를 해요. 게 भने उले सुरुमा भनेको छ एक नम्बरमा छाङुल भयो। छाङुल भयो भने दैनिक उपभोग्य सामानहरू किनमेल गर्नु अथवा सामानहरू हेर्नुलाई के भन्छ त? छाङुल फुवायो, सामान हेर्छ। नम्बर दुईमा फाबुल हेयो, भात पकाउँछ, फाबुल हेयो। नम्बर तिनमा भनेको छ उम्सिकुल मान्दुरयो, खानेकुरा बनाउँछ। र चारमा भनेको छ सल्गजिरुल हेयो, भाँडाकुँडा धुन्छ। के गरिरहेछ त यो? भाँडाकुँडा धोराको धोइरहेको चित्र दिएको हुनाले यसको पनि सही उत्तर भयो अप्सन नम्बर 4। अब अगाडि बढौँ। 3에서 5번 질문을 듣고 알맞은 대답을 고르십시오. 3에서 5번 3 넘버되기 5 넘버마 질문을 듣고 알맞은 대답을 고르십시오. क्वेसन सुनेर मिल्ने उत्तर छान्नुहोस् भनेको छ। उसले चाहिँ क्वेसन भन्छ र यो चारवटा मध्ये हामीले एउटा सही उत्तर छान्नुपर्ने हुन्छ। र क्वेसन नम्बर 3 को अप्सन हेरौँ सुरुमा। लिसनिङ सुन्नुभन्दा पहिला जहिले पनि यस्तो क्वेसनहरूमा अप्सन चाहिँ राम्रोसँग बुझ्नु होला, बल्ल त्यसपछि मात्रै लिसनिङ प्ले गर्नुहोला, नत्र तपाईँहरूले यस्तो क्वेसनहरू बिग्रिनु सक्छ। र अप्सन नम्बर 1मा हेरौँ। नाल्सिगा हुरेस खिवनी
आन छुवायो भनेको छ। मौसम धमिलो अथवा बादल लागेको धुलिएकोले खिबोनी आन छुवायो, मुड राम्रो छैन। नम्बर दुईमा नमो थालास छनुन आनमगो सिपयो, धेरै गुलियो भएर मलाई खान मन छैन भन्छ। नम्बर तिनमा याक्सोक सिगानी नुजस बाचा गरिएको समय ढिलो भएकाले नमो मियानी हो, माफ गर्नुहोस् भनेको छ। र नम्बर चारमा छङसुरुल नमो आनेस सरसफाइ धेरै नगरेर ज्यादै नगरेर फाङी थरयो कोठा फोहोर्छ भन्छ। अब यसको लिसनिङ सुनौ के भन्छ। 3번 방이 너무 더럽네요. 게 भन्छ? 방이 너무 더럽네요 भनेछ। 고타 धेरै फोहोर भयो भनेछ। धेरै फोहोर भयो नि भनेछ। अब के भएर फोहोर हुन्छ त? अब यो मौसम मौसम खराब यो चाहिँ मिल्दैन। नमो धेरै गुलियो यो पनि मिल्दैन। अर्को चाहिँ समय ढिलो बाचा ढिलो यो पनि मिल्दैन, कुनै सम्बन्धै छैन। अलि मिल्ने मिल्यो भनेको अप्सन नम्बर चार छङसुरुल नमो आनेस फाङी थरयो सरसफाइ धेरै नगर्यो भने के हुन्छ त? कोठा फोहोर हुन्छ। त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर चार। र अब क्वेसन नम्बर चारको अप्सनहरू पढौँ। अप्सन नम्बर एकमा दिएको छ खैन छान आयो, ठिकै छ छिनान बने हानमन फस्छ गतबाट एकचोटि हेरे भन्छ। नम्बर दुईमा सिरयो मन पर्दैन, सिरयो मन पर्दैन छनौन उन्दङ्गुल फेल्लो आन्छुआ म व्यायाम खासै मन पराउँदिनँ भनेको छ। र अर्को तिनमा दिएको छोइसुङ हेयो माफ गर्नुहोस् छेगा छोम फापा छ म अलि बिजी भएर नेइल अर्यो भोलि गाह्रो छ, आज पनि बिजी छ भोलि पनि गाह्रो छ यस्तो भनेको छ। नम्बर चारमा मियानी हो माफ गर्नुहोस् मुरुफी आन्छुआ छ गोलीघाटा त घुँडा सन्चो नभएकाले थाक्टुन गसी हिमदुलयो पुस्ने कुरो गाह्रो छ भनेछ। र अब यसको लिसनिङ सुनौ। 4번 투안 씨는 방을 닦을래요? 게 भन्छ उसले? 투안 씨는 방을 닦을래요 भन्छ। 고타 부스니 오기 भनेछ। अब उसले के भन्ला त? अरू यो एक नम्बर दुई नम्बर तिन नम्बर कुनै मिल्दैन, हामीले अलरेडी यो पढिसक्यौँ। र चारको चाहिँ मियानी हो माफ गर्नुहोस् मुरुफी आन्छुआस थाक्नुन गसी हिमदुलयो घुँडा चाहिँ सन्चो नभएकाले पुस्ने कुरा गाह्रो छ। यसको सही उत्तर चाहिँ अप्सन नम्बर चार। त्यसै गरी अब यो पाँच नम्बर हेरौँ। छुआयो छुआगो खाँची खतयो ठिकै छ म सँगसँगै उठाउँ। नम्बर दुईमा खुल्से हो छनुन आक्का खतस्यो खै मैले अगाडि नै उठाइसकेँ भन्छ। नम्बर तिनमा खुरे हो छेगा फारो खत छुल्के हो त्यसो भने म तुरुन्तै उठाइदिनेछु। नम्बर चारमा माजा हो ठिक छ नेल छनेके खतुल गयो भोलि साँझ उठाइदिनेछु भनेको छ। अब यसको लिसनिङ सुनौ। 5번 제 빨래 좀 지금 걷어주세요. 게 भन्छ? 제 빨래 좀 걷어 주시오 भनेछ। 지금 걷어 주시오 अहिले मेरो लुगा उठाइदिनुहोस् भनेछ। अब यसको हामीले अप्सनहरू पढ्यौँ। एक नम्बर दुई नम्बर तिन नम्बर दुई नम्बर मिल्दैन र चार नम्बर पनि मिल्दैन। मिल्ने भनेको तिन नम्बर खुरे हो त्यसो भने छेगा फारो खत छुल्क्यो त्यसो भने म तुरुन्तै उठाइदिन्छु अहिले उठाइदिनुहोस् भनेको छ नि त त्यही भएर। अब यहाँ अर्कोमा के भनेको छ अलि माझ आयो ठिक छ नेल छनेके खत खतुल गयो भोलि साँझ उठाइदिन्छ अलिअलि मिल्ने भनेको यसले चाहिँ अहिले उठाइदिनुहोस् भनेकोले अप्सन नम्बर तिन यसको सही उत्तर चाहिँ है त। ओके भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कृपया के कस्तो लाग्यो र नबुझिएको केही छ भने कृपया मुनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र फेरि हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ। धन्यवाद।